डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ काल पर्सन्सको जुन एउटा हाम्रो मेथड बाँकी थियो, स्टेप डिभिजन मेथड, त्यो मेथडसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छौँ। डियर स्टुडेन्ट्स, यसमा चाहिँ हामीले जुन काल पियर्सनको 3वटा जुन मेथड थियो, जसमध्ये एउटा हामीले एक्चुअल मेथड मेन मेथड पढ्यौँ, अर्कोमा डाइरेक्ट मेथड पढ्यौँ, तेस्रोमा चाहिँ हाम्रो के छ भने स्टेप डिभिएसन मेथड हामी चाहिँ आजको चाहिँ टपिकमा पढिरहेछौँ। डियर स्टुडेन्ट्स, एकदमै टपिक हाम्रो के छ भने इम्पोर्टेन्ट नि टपिक छ। डियर स्टुडेन्ट्स, अलिकति म पछाडिको रिमाइन्ड गराउँछु है त। आर इज इक्वल टु, जस्तै कि हामीले डाइरेक्ट मेथडमा एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिवाइड ओभर रूट अंडर एन समेसन एक्स स्क्वायर समेसन एक्स को होल स्क्वायर ओभर रूट अंडर एन समेसन वाई स्क्वायर माइनस समेसन वाई स्क्वायर। जुन हामी यो स्टेप जुन पढ्यौँ हामी कसमा भने डाइरेक्टमा, र एउटा हामी कुन पढ्यो त, अर्को चाहिँ हामीले एउटा सेकेन्ड हामी के पढ्यो त, मानौँ कि हामीले अर्को एउटा पढ्यौँ भने समेसन एक्स मिन र वाई समेसन वाई मिन र डिवाइड बाई ओभर रूट अंडर एक्स मिन को होल स्क्वायर र ओभर रूट अंडर यो समेसन र समेसन वाई डैश को होल स्क्वायर चाहिँ यो हाम्रो के थियो भने यो सिम्पल मिन को भनेको एक्चुअल मिन फर्मुला थियो, र यो जुन हाम्रो फर्मुला छ भने यो डाइरेक्ट फर्मुला रहेको छ। हाम्रो रिलेसन निकाल्ने डाइरेक्ट फर्मुला रहेको छ एक्स वाई रिलेसन एक्स र वाई। अब डिस्टेन्स यसै फर्मुलासँग सम्बन्धित रहेर चाहिँ हामीले के गर्छौँ भने हामी चाहिँ स्टेप डिभिजनको फर्मुला हामी बनाउँछौँ है त। स्टेप डिभिजनको फर्मुला बनाउँदाखेरि कसरी बनाउने त भने डियर स्टुडेन्ट्स सोचौँ त है त। सपोज मानौँ कि यसको बारेमा कुरा गरेका छौँ डियर स्टुडेन्ट्स, यो हाम्रो फर्स्ट मेथड हो, यो भनेको फर्स्ट मेथड फर्मुला हो, यो भनेको सेकेन्ड मेथड हो, र अब चाहिँ हामी थर्ड मेथडको चाहिँ हामीले यहाँ फर्मुला बनाइरहेको छौँ है त। डियर स्टुडेन्ट्स, सपोज मानौँ कि यो एक्स को ठाउँमा यदि म डिएक्स गरिदियो भने यो एक्स इज इक्वल टु यदि डिएक्स, त डिएक्स निकाल्नको लागि हामीले एक्स माइनस ए को बारेमा म भन्छु डियर स्टुडेन्ट्स। अनि फेरि यो चाहिँ डिएक्सलाई कन्भर्ट गरिदिन्छौँ हामी डिएक्स डैश भनेको एक्स माइनस ए डिवाइड सी। डियर स्टुडेन्ट्स, अब यहाँ कुरा छ कि ए भनेको के हो र सी भनेको के हो। ए भनेको एज्युम, ए फोर एज्युम मिन, एज्युम मिन हो। यसमा के हुन्छ भने हामीले जुन डाटा दिएको हुन्छ त्यो डाटाबाट हामीले एक्चुअल मिन नभएको कुनै पनि के हुन्छ भने अर्को भने एक्चुअल मिन नभएर डाटामा दिएको जुन एउटा हामी मिन लिन्छौँ, एज्युम गर्छौँ, सपोर्ट गर्छौँ, मान्छौँ, त्यसलाई हामी के भन्छौँ भने ए भन्छौँ है त। एउटा एक्चुअल मिन होइन, त्यो लगभग भनेको यही हुन्छ मिन भने हामी एउटा आसमा भनेको त्यसको माथिको पनि हुनसक्छ तलको पनि हुनसक्छ, त्यो भनेको हामी जुन नम्बर लिन्छौँ त्यो नम्बर भनेको के हुन्छ भने एज्युम मिन हुन्छ भनेको मानेको हुन्छौँ। र सी भनेको के हो भने कन्स्टेन्ट हो, सी इज अ कन्स्टेन्ट डियर स्टुडेन्ट्स, कन्स्टेन्ट
हो। अब यो सी कसरी आउँछ भने त्यसको बारेमा पनि म भन्छु। डियर स्टुडेन्ट्स, यहाँ यदि y को ठाउँमा यदि dy म मानिदिन्छु र फेरि चाहिँ यहाँ y माइनस a अनि dy डैश इक्वल टू y माइनस a बाई c गरिदियो भने डियर स्टुडेन्ट्स हाम्रो स्ट्यान्डर्ड डिभिएसनको फर्मुला के आउँछ त? हाम्रो यो स्ट्यान्डर्ड डिभिएसनको यो डाइरेक्ट मेथडबाट स्ट्यान्डर्ड डिभिएसनको फर्मुला के आउँछ? जस्तै डियर स्टुडेन्ट्स, यो x को ठाउँमा हामीले यो राखिदिने भने यदि y को ठाउँमा यो राखिदियो भने हाम्रो फर्मुला के हुन्छ भने क्रिएट हुन्छ। त फोर स्टेप डिभिएसन को फर्मुला जुन हाम्रो के हुन्छ भने यहाँ बनेर हुन्छ rxy, जस्तै n भनेको n नै छ, समेसन यो x को हेरौँ त डियर स्टुडेन्ट, x को ठाउँमा कति राख्यो भने dx डैश र फेरि हाम्रो यहाँ फर्मुला के छ y को ठाउँमा हामी कति राख्छौँ dy डैश। यो दुवैको के छ त रिलेसन मल्टिप्लाईको छ, यो दुवैको रिलेसन के त मल्टिप्लाई छ, मल्टिप्लाई गरेर अनि के गर्ने त सम गर्ने माइनस। अब त्यहाँ यो x को ठाउँमा समेसन dx डैश र समेसन dy डैश डिभाइड डिएस्ट एकदमै सिम्पल छ। हामीले x को ठाउँमा यहाँ के क्रिएट गर्थे dx गर्यो अनि dx भनेको फाइनल आएको छ अनि dx फाइनल आएको छ भने यो x को ठाउँमा dx यसमा डाइरेक्ट फर्मुलामा राखिदिने, x को ठाउँमा y को ठाउँ x को ठाउँमा dx y को ठाउँमा dy डैश अनि हाम्रो के हुन्छ भने एउटा स्टेप डिभिएसनको फर्मुला बन्न जान्छ। यो n को n नै छ डियर स्टुडेन्ट्स र यहाँ हेरौँ त है त x को ठाउँमा हामी कति राख्छौँ समेसन dx डैश को होल स्क्वायर र माइनस समेसन dx डैश को यहाँ होल स्क्वायर, यो भनेको स्क्वायर, यो डैश को स्क्वायर जुन d डैश आउँछ त्यसको स्क्वायर, यो भनेको जुन यो हाम्रो d डैश को सम जुन आउँछ भने d डैश जति आउँछ त्यसको होल स्क्वायर र अर्को चाहिँ फेरि हाम्रो यहाँ y को कन्डिसन पनि त्यही छ, n को n नै छ, समेसन dy डैश स्क्वायर माइनस समेसन dy डैश को होल स्क्वायर। डियर स्टुडेन्ट्स, यो हाम्रो के भयो भने स्ट्यान्डर्ड डिभिएसनको फर्मुला बन्यो त। अब डियर स्टुडेन्ट्स, अब यो फर्मुलाको बेसमा हामीले एउटा यो फर्मुलाको बेसमा एउटा इक्जाम्पल लिन्छौँ त है त डियर स्टुडेन्ट्स। अब इक्जाम्पल के छ भन्ने हेरौँ त है त। इक्जाम्पल है, इक्जाम्पल हाम्रो के रहेको छ भन्ने जस्तै कि हामीसँग इक्जाम्पल छ, मानौँ कि हामीसँग इक्जाम्पल x मा अब चाहिँ हामीसँग कतिवटा टेबल बनाउनु पर्छ भने डियर स्टुडेन्ट्स यो फर्मुला अनुसार हामी हेर्न सक्छौँ कि कतिवटा टेबल बनाउनु पर्छ। जस्तै डियर स्टुडेन्ट्स अहिले एउटा अनि दुईटा तीनटा चारवटा पाँचवटा छवटा अनि सातवटा अनि आठवटा। अब हेरौँ के चाहिँ हामीलाई चाहियो र हाम्रो यो भयो डियर स्टुडेन्ट्स। अब यसमा हामीले के चाहियो त, यहाँ x हामीलाई र y कति दिएको छ भने एउटा डाटा हामी लिएको छौँ 5 10 15 20 र 25। यहाँ हाम्रो कति रहेको छ भने 40 35, यहाँ भनेको 30 25 20। डियर स्टुडेन्ट्स यसमा हामी के देखिरहेको छ भने यो भनेको डाटामा चाहिँ के छ भने इन्क्रिज भइरहेको छ, यसमा के डिक्रिज भइरहेछ, एउटामा इन्क्रिज भइरहेछ अर्कोमा डिक्रिज भइरहेको छ है त। एउटामा के भइरहेछ भने इन्क्रिज, जस्तै 5 छ त 10 50 आयो, 50 10 50 20 25, यसमा के छ भने 40 छ फेरि 35, यो यसमा इन्क्रिज भयो यसमा डिक्रिज भइरहेछ। ल त डियर स्टुडेन्ट्स अब हामी के निकालिरहेछौँ भने dx, डियर स्टुडेन्ट्स dx त dx निकाल्नको लागि हामीसँग के फर्मुला छ भने डियर स्टुडेन्ट्स योभन्दा अगाडि मैले यहाँ लेखिसकेको छु कि x माइनस a त x माइनस a युज गर्नको लागि यानि कि dx निकाल्नको लागि हामीले x a भनेको मान्नुपर्छ। त a भनेको के हो भने एज्युम मिन हो, त एज्युम मिन यहाँ मान्नुपर्छ
एज्युम मिन फोर ए को लागि कति मान्ने त फोर एक्स को लागि ए इज इक्वल टू कति हुन्छ भने 1 2 माथि दुईटा छोड्दिने तल दुईटा छोड्ने माथि तीनटा छोड्ने तल तीनटा छोड्ने बीचमा जुन आउँछ त्यसलाई के मान्ने त एज्युम मिन मान्ने त एज्युम मिन भनेको कति भयो त 15 भयो। अब एज्युम मिन फोर वाई को लागि पनि दुईटा माथिबाट छोड्ने तलबाट दुईटा छोड्ने भनेको यहाँ कति हुन्छ भने हाम्रो 30। डियर स्टुडेन्ट्स हामी एज्युम मिन यो हाम्रो के हो भने एज्युम मिन हो। यो के हो त एज्युम मिन हामीले एउटा मिन मानेको छ एक्चुअल मिन होइन। हुनसक्छ हामी 15 मानेको छौँ भने हुनसक्छ यसको र यसको बिचमा आउन सक्छ वा यसको र यसको बिचमा आउन सक्छ तर भनेको त्यति दिएको छैन। हामीले त्यति भनेको एक्चुअल मानेको छैन हामी एज्युम मानेको छौँ एउटा भनेको एउटा गेस गरेको छौँ हामी त। अब ल डिएक्स निकाल्नको लागि डियर स्टुडेन्ट्स जुन हामी यो मिन मानेका छौँ अहिले डिएक्स भनेको एक्स त यो कन्डिसन एप्लाई गर्यो भने डिवाई को लागि वाई माइनस ए गरौँ। अब वाई को ठाउँमा वाई को लागि ए भनेको कति हुन्छ 30 हुन्छ र एक्स को लागि ए कति हुन्छ भने 15 हुन्छ। त अब ध्यान दिनु है त जस्तै कि हामीले अब यो 15 यहाँ एक्स कति छ 5 छ माइनस ए भनेको कति छ 15 छ त भनेको यदि हामी यसमा राख्यो भने x इज इक्वल टू एक्स मिन त x भनेको 5 छ यो भनेको हाम्रो कति छ 50 छ भनेको -10 हुन्छ। ठिक त्यस्तै सबै गऱ्यो भने कति हुन्छ यो -10 भयो। अब यहाँ राख्यो भने यो कति हुन्छ -5 हुन्छ। अब 50 बाट 50 गयो भने कति हुन्छ 0 हुन्छ। फेरि यहाँ भनेको 20 यहाँ राख्यो र ए भनेको 15 राख्यो 20 माइनस 50 भनेको कति भयो त 5 भयो। अनि फेरि 25 बाट 50 जान्छ भने कति आयो भने 10 आयो यो हाम्रो आयो। अब dy पनि त्यसै निकाल्ने डिस्टेन्स dy पनि अब यहाँ राख्ने डी कति छ 40 छ यहाँ कति छ 40 हामी कति मानेछौँ ए भनेको 30 त 40 बाट जस्तै कि अब dy इज इक्वल टू ya हामीसँग यहाँ 40 छ र यहाँ कति छ भने 30 छ त यहाँ माइनस गर्यो भने कति हुन्छ 10 आउँछ यो भनेको कति भयो 10 भयो। यहाँ भनेको कति हुन्छ 5 हुन्छ यहाँ भनेको 0 भयो यहाँ भनेको -5 हुन्छ र फेरि 20 माइनस 30 भनेको -10 हुन्छ। अब आइसकेपछि यति आइसकेपछि डिस्टेन्स अब के चाहियो त ड्यास चाहियो के चाहियो त ड्यास dx ड्यास चाहियो र फेरि हामीले के चाहिन्छ dy ड्यास चाहियो। त अब चाहिँ यो ड्यास निकाल्नको लागि डिस्टेन्स यहाँ फर्मुला मैले लेखेको छु एकचोटि हेरौँ त x माइनस ए डिभाइड सी यो सी भनेको कन्स्टेन्ट बिट्विन टू लिमिट दुईटा लिमिटको बिचको दुईटा एलिमेन्टको बिचको डिफ्रेन्ट हो। जस्तै कि यहाँ x माइनस ए कति आछ हाम्रो x माइनस ए भनेको कति आछ भने -10 आएको छ। त अब 10 मा कतिले डिभाइड गर्ने भन्ने हेरौँ त है त 10 मा डिभाइड गर्दा कतिले डिभाइड गर्ने भनेको अब हेरौँ त डियर स्टुडेन्ट्स यसमा कति कन्स्टेन्ट छ यतिको डिफ्रेन्ट कति छ 5 यतिको डिफ्रेन्ट 5 यसको डिफ्रेन्ट कति छ डियर स्टुडेन्ट्स 5 छ। यही भनेको के हो भने सी हो। यो भनेको 5 10 15 20 25 को बिचको डिस्टेन्स के छ 5 छ। त यही 5 भनेको के हो भने सी हो। त हामी के गर्छौँ भने जब यो dy भनेको dy जब आएको छ सरी dx जुन आएको छ त dx मा जब यो 5 ले हामी डिभाइड गरिदिन्छौँ त्यो भनेको d ड्यास बन्छ के बन्छ त d ड्यास बन्छ। त d ड्यास बनाउनको लागि यो 5 मा 5 ले डिभाइड गर्यो भने कति आउँछ 1 5 मा 5 ले डिभाइड गर्यो भने सरी मिस्टेक छ नि यहाँ 10 मा यो 10 मा 5 ले डिभाइड गर्यो भने -2 र यो 10 मा 5 ले यो 5 -5 मा 5 ले डिभाइड गर्यो भने -1 0 मा 5 ले डिभाइड गर्यो भने 0 -5 डिभाइड 5 भनेको कति हुन्छ 1 -10 डिभाइड 5 -2। अब चाहिँ यहाँ dy ड्यास निकाल्नको लागि ठिक डिस्टेन्स यहाँ पनि हेरौँ कतिको डिफ्रेन्ट छ भने यहाँ पनि 5 को डिफ्रेन्ट रहेको छ भनेको यहाँ पनि c कति छ 5 नै छ। त अब dy जति आछ dy मा जब हामीले यसको कन्स्टेन्टले हामी
जब यसको कन्स्टेन्टले हामी के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ त भनेको के हुन्छ डी वाई ड्यास आउँछ। त वाई ड्यास निकाल्नको लागि यसको डिफ्रेन्ट कति छ 5 5 डिफ्रेन्ट छ। त यो डिफ्रेन्ट 5 डिफ्रेन्ट छ भने 5 ले dy लाई के गरौँ त डिभाइड गरौँ। त यो 10 मा 5 ले डिभाइड गऱ्यो भने 2 आउँछ, 5 मा 5 ले डिभाइड गऱ्यो 1 आउँछ, 0 मा 5 ले डिभाइड गऱ्यो भने 0 र 5 मा 5 ले डिभाइड गऱ्यो -1 र यो भनेको -2। डियर स्टुडेन्ट्स हाम्रो के आउँछ भने यति हाम्रो भ्यालु आउँछ। अब डियर स्टुडेन्ट्स ल त अब हामीले के चाहियो भने फर्मुलामा यहाँ हेरौँ त फर्मुलामा के छ dx डैश को स्क्वायर यानी कि dx डैश स्क्वायर निकालौँ dy डैश स्क्वायर निकालौँ है त। dx डैश डैश कति छ यति छ, यो 2 को स्क्वायर गर्यो भने 4 1 0 1 4, यहाँ भनेको कति छ 4 छ 1 छ 0 छ 1 छ 4 छ। डिस्टेन्स अब चाहिँ अरु के चाहियो त हामीलाई d डैश प्रोडक्ट अफ d डैश प्लस त्यसपछि के चाहियो त यहाँ चाहिँ प्रोडक्ट अफ d डैश र प्रोडक्ट अफ dy d x डैश मल्टिप्लाई dy डैश। अब मल्टिप्लाई गरौँ त है त डैश डैशमा मल्टिप्लाई 2 मा -2 र 2 गर्यो भने -4 र 1 1 -1 0 0 0, यो भनेको 1 -1 -1 र यो भनेको 4 मल्टिप्लाई गरेपछि कति आयो त हाम्रो 4। अब यो माइनस माइनस प्लस प्लस हुन जान्छ अनि त्यसपछि यो भनेको कति आयो भने हाम्रो यो -4 हुन्छ त। डिस्टेन्स यहाँ भनेको हाम्रो -4 आउनु पर्ने। -4 कसरी आउँछ 1 2 3 4 5 1 2 3 4 5, यो 2 भनेको यहाँबाट 25 बाट कति गयो भने 15 गयो भने 10 अनि 10 मा 5 ले डिभाइड गर्यो भने यहाँ भनेको कति हुन्छ प्लस हुन्छ, यो भनेको यो यसमा मल्टिप्लाई गर्दा कति आउँछ त -4 आउँछ। भनेको अर्थ कि हामीले -2 -1 0 1 2 अनि 2 1 0 -1 अनि यो -2 हुन्छ। -2 हुनको लागि ठिक छ, यो -2 भनेको यो लास्टको हेरौँ त लास्टको 20 छ अनि 20 बाट 30 गयो भने -10 हुन्छ, 10 मा 5 ले डिभाइड गर्यो भने -2 हुन्छ। ठिक छ, अब डिस्टेन्स यसलाई सम गरौँ है त। सम y डैश इज इक्वल टू र फेरि यहाँ सम x डैश इज इक्वल टू कति हुन्छ, यसलाई सम गर्यो भने त यो +2 -2 क्यान्सिल, यहाँ -1 +1 यो पनि क्यान्सिल भएन, यानी कि यसलाई सिम्प्लिफाई गर्दाखेरि सम गर्दाखेरि कति आयो एन्सर भनेको 0। यहाँ पनि कति आयो भने यो पनि 0, यहाँ भनेको जोड्यो भने dx डैश स्क्वायर, यसलाई जोड्यो भने कति आयो भने हाम्रो 5 4 4 8 2 10 आयो, फेरि यहाँ गऱ्यो 4 4 2 10, यो पनि के हुन्छ dy डैश स्क्वायर इक्वल टू 10 र यहाँ भनेको मल्टिप्लाई गर्यो भने कति आयो भने समेसन d डैश dy डैश इक्वल टू -4 -10 ल। डिस्टेन्स हामीले यहाँसम्म निकालिसक्यौँ। अब यहाँसम्म पुगिसकेपछि हामीले के गर्छौँ त फर्मुला युज गर्छौँ। अब फर्मुला युज गर्छौँ त फर्मुला युज गरेर भ्यालु राख्छौँ। अब हामीसँग फर्मुला छ xy इज इक्वल टू, फर्मुला के छ भने योभन्दा अगाडि मैले माथि लेखिसकेको छु, माथि फर्मुलामा राखेपछि कति हुन्छ हाम्रो जस्तै कि n समेसन dx डैश dy डैश माइनस समेसन dx डैश समेसन dy डैश डिवाइड ओवर रूट अंडर n समेसन dx डैश स्क्वायर समेसन dx डैश को होल स्क्वायर ओवर रूट अंडर n समेसन dy डैश को स्क्वायर माइनस समेसन dy
ड्यासको होल स्क्वायर। डिस्टेन्स अब चाहिँ हामीले भ्यालु राखौँ त। एन भनेको कति छ? एन भनेको हामीसँग 5 छ। नम्बर अफ 1 2 3 4 5 5 छ। डिस्टेन्स समेसन डी एक्स ड्यास वाई ड्यास कति छ? -10 छ। -10 माइनस कति छ? डिस्टेन्स -10। अब यो फर्मुला माइनस यहाँ कति छ? यो पनि 0 छ, यो कति छ त? 0 छ, किनभने हामीले यहाँ जोडिसकेका छौँ। समेसन डी एक्स ड्यास 0 ए हो 0। अब डिस्टेन्स तल हाम्रो कति आयो त? ओभर रुट अन्डर यो एन भनेको कति छ? 5 छ, र यहाँ भनेको डी एक्स ड्यास को होल स्क्वायर कति छ? डी एक्स ड्यास को होल स्क्वायर 10 छ माइनस। अब भनेको यहाँ डी ड्यास यो कति छ? यो त 0 छ। समेसन डी एक्स ड्यास भने यो 0 को स्क्वायर ओभर रुट अन्डर यहाँ 5, यहाँ पनि कति छ भने 10 छ, यहाँ भनेको 0। डियर स्टुडेन्ट यहाँ भनेको -50 र ओभर रुट अन्डर डिस्टेन्स हेर्नु त, यो त 0 भयो, यो 50 भयो, ओभर रुट अन्डर 50 र यहाँ पनि मल्टिप्लाई ओभर रुट अन्डर 50। डिस्टेन्स -50 डिभाइड यो 50 क्यान्सल भएर कति आयो भने -1। -1 इज द पर्फेक्ट नेगेटिभ रिलेसन कोरिलेसन। -1 is the perfect negative correlation. This is the required answer. Distance यो हाम्रो थियो स्टेप डिभिजन मेथड डिस्टेन्स। यसलाई राम्रोसँग हेर्नु होला र अब नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को टपिकको बारेमा डिस्कस गर्नेछौँ। बाई, टेक केयर, गुड नाइट।